भारतीय शीर्ष डिभिजनको महिला लिगमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित भण्डारी साम्बाले एकपछि अर्को गर्दै दुर्लभ कीर्तिमान बनाइराखेकी छिन् विश्व फुटबलमा नेपाली गोल मेसिनले ख्याति प्राप्त साम्बाले जारी महिला लिगमा विपक्षी टोलीहरूको सातो नै खाइदिने गरेकी छिन् अचेल उनी एउटै खेलमा एक दुई होइन पुरै छ सात गोल नै लगाइरहेकी छिन् शुक्रबार सावित्राको टोली गोकुलम केरलाली मुम्बई नाइट्स एफसीमाथि एघार एकको फराकिलो जित निकाल्ने क्रममा उनी एक्लैले डबल ह्याट्रिक सहित सात गोल गरिन् जारी सिजन मात्रै सात खेलबाट सावित्राको यो पाँचौ ह्याट्रिक हो इस्ट बंगाल विरुद्ध लिगको पहिलो खेलमा ह्याट्रिक गरिन् यता दोस्रो खेलमा ओडिसा चार गोल गर्दै दोस्रो ह्याट्रिक पूरा गरिन् तेस्रो खेलमा साम्बाले होप्स एफसी विरुद्ध दुई गोल गर्दा केरला तीन शून्यले विजयी भयो यता लिगको चौथो खेल भने साम्बाको टोली केरलाले मिसाका युनाइटेड एफसी सँग गोल रहित बराबरी पाँचौ खेलमा कानी विरुद्ध निकाल्ने क्रममा टोलीका लागि साम्बा एकलैले चार गोल गर्दै प्रतियोगितामा आफ्नो हैट्रिक पूरा गरिन् यस्तै छैठो खेलमा माता रुक्म विरुद्ध गोकुलमले जित निकाल्ने क्रममा साम्बाले चार गोल गर्दै लिगमा चौथो ह्याट्रिक पूरा गरिन् शुक्रबार मुम्बई नाइट्स विरुद्ध एघार एकको एक विशाल जितमा एक्लैले सात गोल वर्षाउँदै साम्बाले लिगमा आफ्नो पाँचौ ह्याट्रिक पूरा गरिन् एकपछि अर्को खेलमा झनझन गोलको भारी वर्षाइरहेकी साम्बा एक्लैले यसै सिजन मात्र छब्बिस गोल गरिसकेकी छिन् जुन गोल संख्या इन्डियन वुमेन्स लिगको इतिहासमै एकै सिजन एउटै खेलाडीबाट आएको अहिलेसम्मकै उच्च हो जसलाई भारतीय महिला फुटबलकी मुख्य फरवर्ड बालादेवीले दुई हजार अठार उन्नाइसको सिजन केवल छ खेलमा बनाएकी थिइन् बालादेवी तिनै खेलाडी हुन् आइडब्ल्युएल इतिहासमा जसको सर्वाधिक गोलको कीर्तिमान शुक्रबार मुम्बई विरुद्ध सात गोल गर्दै साम्बाले तोडिदिएकी छिन् अब भने कुल तीन सिजनमा साबित्रा इन्डियन वुमेन्स लिगकै सर्वाधिक गोलकर्ता बनेकी छिन् दुई हजार अठार उन्नाइसको सिजन सेतु एफसीमा आबद्ध रहेकी साम्बाले उक्त सिजन आइडब्लुल यता उन्नाइस गोकुलम उपाधि उचालेकी थिइन् जुन सिजन उनको टोली गोकुलम केलाले पहिलो पटक इन्डियन वुमेन्स लिगको उपाधि समेत उचाल्यो चोटका कारण गोकुलमले दोस्रो पटक दुई हजार बिस को सिजन उपाधि उचाल्दा टोलीमा उपलब्ध नरहेकी साम्बाले दुई हजार बाइस तेइसको जारी जन भने पुनः गोकुलम आफ्नो सम्झौता नवीकरण गरेकी हुन् जारी सिजन समूह गोकुलम सात खेलमा खेल जित र एक बराबरी खेल्दै उन्नाइस अङ्क सहित शीर्ष टोलीको हैसियतले अन्तिम आठमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ यता समूह बी शीर्ष स्थानमा रहेको सेतु एफसीबाट लगातार उत्कृष्ट प्रदर्शन गरिरहेकी नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला सुब्बा दारी लिगमा सर्वाधिक क्लिन सिट राख्ने खेलाडीको दोस्रो स्थानमा छिन् पाँच खेलमा उनको चार क्लिनट छ एन्जिलाको टोली सेतु एफसी पनि समूह विजेता बन्दै क्वार्टर फाइनल प्रवेश गरिसकेको छ यस्तै समूबीको दोस्रो स्थानमा रहेको किक स्टार एफसीबाट लिग खेलिरहेकी नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी अर्की मिडफिल्डर सरु लिम्बुले पनि तहलका पिटी रहेकी छिन् लिगमा सात खेलबाट टोलीका लागि महत्त्वपूर्ण छ गोल गरिसकेकी सरू पनि सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा शीर्ष पाँचमा हटाएकी छिन् यस्तै समूह एक दोस्रो स्थानमा रहेको स्पोर्ट्स ओडिसामा आबद्ध उदाउदी नेपाली फरवार्ड रेखा पौडेलले पनि जारी लिगमा सात खेलबाट चार गोल गरिसकेकी छिन् भारतीय भूमिमा गोलको भारी वर्षाउँदै आइरहेकी दक्षिण एसियाकै अब्बल महिला फरवार्ड साबित भण्डारी साम्बा जस्ता प्रतिभाहरूलाई आगामी दिनमा अभिभावक संस्था एन्फाले युरोपियन लिगसम्म पुर्याउन पहल गर्नुपर्ने देखिन्छ यो पटक भारतीय महिला लिगमा तहलका पिटिरहेकी अन्य पाँच नेपाली चेलीहरूले पनि अब बिस्तारै राम्रो क्लबहरूसँग एक्सपोजर पाउन सके भोलिका दिनमा हामीले पनि हाम्रै देशबाट थुप्रै विश्वस्तरीय महिला फुटबलरहरू उत्पादन गर्न सक्नेछौँ यसतर्फ नेपाल सरकार राष्ट्रिय खेलकुद परिषद र इन्फाले बेलैमा सोच्ने समय आएको छ